ओलीजीले जुन चाहिँ यो हाम्रो संसद विघटन गर्नुभयो त्यसबाट चाहिँ हामी जेनरेट त्यसले हामीलाई झकझकाएको हो हामीले चाहिँ प्रारम्भ बिन्दु त्यो हुन पुग्यो तर के हुन्छ भने अन्तिम बिन्दु बिल्कुलै होइन त्यो र अहिलेको हिसाबले त हाम्रो घोषणा पत्रमा हामीले यो संसद पुनर्गठनको हामीले विघटनको हामीले कुरै गरेको छैनौँ भनेर त्यो महत्त्वपूर्ण कुरा हो यसको हाम्रो उद्देश्य चाहिँ जति सन्धि यो प्रतिगमन भयो यहाँ लोकतन्त्र कमजोर भयो सामाजिक न्याय कमजोर भयो दलित महिला जनजाति लगायतका जुन सबै मुद्दाहरू उठेका थिए 62-63 त्यो चाहिँ संसद विघटनपछि जुन त्यो पाखा लागिँदै गयो त्यसको विरोध अब यो के भनिन्छ भनेदेखि समाज कति राम्रो थियो शान्तिपूर्ण थियो बिथोल्न आए डलर बोकेर आउँछन् कति राम्रो बसिरहेको समाजलाई शान्तिपूर्ण हिमालको देश बुद्धको देश किन बिर्सिसले तपाईँहरूले भनेर तपाईँलाई एउटा तब्काको मान्छेहरू साह्रो बेखुसी हुन्छन् क्या सर म उहाँहरूको कुरा बुझ्न सक्छु तर के हुन्छ भने हेर्नुहोस् हामीले चाहिँ सामाजिक न्यायको कुर्दाखेरि आफ्नै लिङ्ग आफ्नै जात आफ्नै वर्गको बारेमा मात्र सोचेर हुँदैन हामीले त सबैको लागि सोच्नु पऱ्यो नि त केही मान्छेलाई त त्यो नि अब जसको हुने जसलाई चाहिँ प्रशस्त संरचनात्मक लाभांश उपलब्ध छ उहाँहरूलाई त के हुन्छ र के सबै पुगिरहेकै छ खानेकुरा पुगिरहेकै छ होइन त्यो हस्पिटलहरू पनि अत्याधुनिक हस्पिटल छन् बच्चाहरूलाई चाहिँ एकदमै त्यो लेटेस्ट स्कुलमा पढाइरहेको छ उहाँहरूलाई त किन आन्दोलन गर्नु पऱ्यो र शान्ति छ होइन तर के हुन्छ भने के हामीले सोच्नु पऱ्यो भने डिक्टेटोरियल देशहरूमा जहाँ चाहिँ अधिनायकवादहरू भएका हुन्छन् त्यहाँ पनि शान्ति हुन्छ नि हामीले कुनै एउटा मुर्दा शान्ति चाहेको हो कि सामाजिक न्यायसहितको शान्ति हाम्रो उसमा चाहिँ यो के हुन्छ भने यो हाम्रो देशमा त्यो हाम्रो मेरो मित्र नारायण वाग्लेको त्यही के अरे शब्द उदाहरण लिँदाखेरि चाहिँ भाँझै भाँझा परेका छन् कि ठाउँ ठाउँमा फुटेको छ हाम्रो राजनीतिक सामाजिक सतह कोही मान्छे एकदमै तल छन् कोही मान्छे माथि छन् होइन दलितहरूलाई चाहिँ यहाँ त्यो के अरे दबाएर राखिएको छ के अरे महिलाहरूको लागि चाहिँ कस्तो अचम्मको कुरा अहिले पनि के हुन्छ भने 40 वर्ष भन्दा मुनिको महिलाले त विदेश जानको लागि श्रीमानको के अरे पर्मिसन लिनुपर्ने अरे यस्तो प्रतिगामी कमनहरू हामी चलिरहेको छौँ अब त्यो सबै स्वीकार गरेर हामी चुप लाएर बसेर पनि शान्ति त हुन्छ नि त तर त्यो खालको शान्ति हामीले चाहेको हो त हामीले त न्याय पनि चाहेको छौँ त्यस कारणले गर्दाखेरि त्यो खालको शान्ति त्यो मुर्दा शान्तिको हामीलाई आवश्यकता छैन हेर्नुहोस् अब समाजकोमा भाँझै भाँझा परेको छ समाजमा पहिले नै धेरै खालका समस्याहरू छन् भनेपछि त्यसलाई चाहिँ फेर्न खोज्दाखेरि अलिकति बिथोल्न त बिथोलिन्छ तर त्यसपछिबाट जुन बन्ने बाटो हुन्छ जुन बाटो हामी लिएर हामी अगाडि बढ्छौँ त्यो बाटो प्रशस्त हुन्छ नि त्यस कारणले यो युद्ध हाम्रो जेनेरेसनको लागि मात्र होइन आउने जेनेरेसनहरूको लागि पनि हो त्यो हाम्रो जेनेरेसनमा आइपुग्यो हामीले लड्नै पर्ने तपाईँले भने जस्तो समाज एक खालको कहिले काहीँ सुनिन्छ कि यो आदर्श समाज जस्तो लाग्छ किनभने हामी शोषण सहितको सामन्तवाद दक्षिणपन्थी सारा चिन्तनहरूले ग्रस्त समाज छ धेरै संसारमा धेरै समाजहरू यस्ता छन् त्यस्तो आदर्श समाजको उदाहरण कहीँ छ कि तपाईँहरू युटोपियन कुरा गरिरहनु भएको छ आदर्श समाज त अहिले आदर्श भन्ने तपाईँले वर्ड युज गर्ने बित्तिकै आदर्श समाज त संसारमा कहीँ पनि छैन किनभने मानव सभ्यता नै एकदमै विकासको सुरुवात छौँ नि त हामी मानवताको कुरा गर्छौँ होइन हामी मानव बराबर हो होइन दलितलाई काट्दामा रगत आउँछ पुरुषलाई काट्दामा रगत आउँछ महिलालाई काट्दामा रगत आउँछ सबै बराबर हुन्छ बराबर भए त हुन्थ्यो नि बराबर छैन नि त समस्या त्यहाँ उठ्यो नि त दलितहरूको हातमा प्रपर्टी छैन नारीहरू तल परेका छन् होइन भनेपछि त्यो अवस्थामा भनेपछि त्यसको लागि त हामीले लडिरहनु पऱ्यो र जहाँसम्म आदर्शको कुरा छ आदर्श चाहिँ एउटा के हुन्छ भने अहिले तपाईँले भने जस्तै त्यो अहिले उपलब्ध नहुनसक्छ त्यो युटोपियन पनि हुनसक्छ होइन त्यो युटोपियन पनि हुनसक्छ तर त्यसको लागि त्यो आदर्शलाई हामीले बिर्स्यौँ भने हाम्रो वर्तमान झन्झन के हुन्छ भने त्यहाँ समस्याहरू झन् बढ्दै जान्छन् कि त्यो आदर्शको छायामा एटलिस्ट हामीले त्यो आदर्शलाई दिमागमा राख्यौँ भने पनि त्यसले हाम्रो वर्तमानको अभ्यासहरूलाई सामाजिक अभ्यासहरूलाई राजनीतिक अभ्यासहरूलाई त्यसले असर पार्छ र हामी अलिकति बढी उदारवादी हुन्छौँ अलिकति त्यो समाज चाहिँ बढी न्यायपूर्ण हुन्छ जस्तो लाग्छ हामीले आदर्शलाई पुरै बिर्स्यौँ अब हामी व्यावहारिक मात्रै हौँ भनेपछि त सबै नेताहरूले पनि आफ्नो कुन चाहिँ कन्स्टिट्युएन्सीबाट भोट आउँछ व्यावहारिक कुरा हो नि त त्यो त होइन त्यो कुरा गर्नु भने मेरो भोट लुक्छ भनेर व्यावहारिक मात्रै भयो भने के हुन्छ भने हेर्नुहोस् समाजमा अन्याय पनि बढ्दै जान्छ केही मान्छेलाई त फाइदा हुन्छ जसलाई चाहिँ प्रशस्त संरचनात्मक लाभांशहरू फाइदा पाइरहेको छ त्यो संरचनाको टुप्पोमा पहिले नै पुगिरहेछ वर्गको कारणले गर्दा पुरुष भएको कारणले गर्दा जातको कारणले गर्दा उसलाई त राम्रो होला तर समग्र समाज यदि लोकतन्त्रलाई मान्ने हो सामाजिक न्याय मान्ने हो सबै मलाई मात्र संरचनात्मक लाभांश उपलब्ध भएर भएन नि त सबैजना हुनु पऱ्यो नि त्यो पनि आदर्शकै कुरा हो क्या अनि केही मान्छेहरूले आदर्शवादी हुनैपर्छ जस्तो लाग्छ तपाईँले भने जस्तो समाज मैले फेरि दोहोऱ्याएँ प्रश्न त्यस्तो उदाहरण चाहिँ कहीँ छ सर अब त्यस्तो आदर्श एकदमै युटोपियन त भन्न सकिँदैन अहिलेको हेर्दाखेरि सबैभन्दा नजिक त्यहाँ पनि समस्या छन् तर अहिलेको हेर्दाखेरि चाहिँ सबैभन्दा यो समाजवादको राम्रो अभ्यास चाहिँ तपाईँको स्क्यान्डिनेभियन कन्ट्रीहरू स्विडेन नर्वे फिनल्यान्ड त्यो कन्ट्रीहरूमा अलिक भएको डेनमार्क त्यहाँ अलिकति भएको देखिन्छ अब त्यहाँ चाहिँ घुम्ने खानेहरूलाई टन्न अब ट्याक्स पनि लगाउँछ होइन तर तपाईँको शिक्षा स्वास्थ्य कति कुराहरू एकदमै फ्री छ हजुर हजुर भनेपछि अलिकति त त्यो आदर्शवादतिर उन्मुख
आदर्शवादकै पुगेको म भन्दिनँ, त्यहाँ पनि समस्या छन्, त्यहाँको समाजमा पनि कुनै न कुनै रूपमा पितृसत्ता अझै पनि छ, अरू समस्याहरू छन् होइन। तर पनि के हुन्छ भने तुलनात्मक रूपले हेर्दाखेरि अलिक राम्रो समाजमा त्यसको हुन्छ। तपाईँले चाहेको जस्तो परिकल्पना गरेको जस्तो समाजका लागि लड्दाखेरि यहाँ त्यो अघि नै फेरि अलिकति थोरै प्रश्न दोहोरियो जस्तो हुन्छ कि समाजमा हलचल पैदा हुन्छ, यसले त द्वन्द्व उत्पन्न हुन्छ, यसरी तपाईँलाई शान्तसँग बसिरहेको समाजमा तपाईँ यस्ता तपाईँलाई जातीय अग्राधिकारका कुरा ल्याउने, समावेशिताका कुरा ल्याउनु, हामीले खाइपाई भन्ने त्यो यो द्वन्द्वको हल चाहिँ कसरी गर्ने अथवा त्यसले त्यो सहज ढङ्गबाट अगाडि बढ्छ? अब त्यही त अघि पनि मैले यहाँलाई भने, यदि त्यो उनी नभएको भए त होइन, यो हामीलाई कुनै आन्दोलनमा आउनु पर्ने रहरले आएको त होइन नि। हामी हाम्रो समाजमा चाहिँ सबैलाई बराबरको अधिकार भएको भए होइन, यहाँ फर एक्जाम्पल जात व्यवस्थै नभएको भए दरिद्रको समस्या हुँदैन थियो। पितृ के अरे सत्ताबाट चाहिँ हामी पहिले त्यो संरचनामा हाम्रो भित्रभित्र पितृसत्ता नगाडिएको भए महिलाहरूको बारेमा यो भोलिको अध्यागमनको कानुन पनि पास हुँदैन थियो। संरचना नै त्यस्तै भयो कि अब त्यसलाई हामीले बदल्न चाह्यौँ भने अलिअलि बिथोल्नु त बिथोल्ने, सडकमा आउने, आन्दोलन आउने, नारा लाग्ने, यो कुरा त भइ नै हाल्छ है। त्यसको कुनै उपाय नै छैन। तर यदि हामीले समाज परिवर्तन गर्ने हो भने हामीले चुप लगाएर हामीले यो कराउँदाखेरि होइन, हामी समाज के अरे बिग्रह होला, बिथोलिन्छ भनेर हामी चुप लाग्यौँ भने त परिवर्तन नै नहुने भयो। त्यसको लागि त मान्छे सडकमा आउनै पऱ्यो नि, कुनै चाहेर रहर लागेर आएको होइन। मलाई पनि वास्तव भन्नुभन्दा यो नागरिक आन्दोलन सुरु हुनुभन्दा पहिले म त चरा हेर्ने मान्छे, म बर्ड वाचिङ गरेर बसिरहेको थिएँ। त्यसपछि एउटा पनि चरा हेर्न पाएको छैन, घरमा आउने चरा बाहेक म जानै पाएको छैन। म त जान त मलाई त्यसरी पाए हुन्थ्यो नि, जङ्गलमा एक्लै घुम्दा मलाई सबभन्दा आनन्द त्यही हुन्छ। सडकमा यसरी आउनुभन्दा जङ्गलमा मलाई एक्लै यति बेला म चरा दुर्बिन लिएर हिँडेर आउँथेँ होइन। तर मेरो शान्ति पनि त बिग्रियो नि, मेरो शान्ति बिथिर्यो नि। तर कहिले कहिले के हुन्छ भने न्यायको लागि, आदर्शको लागि, लोकतन्त्रको लागि मान्छेले आफ्नो शान्तिलाई चाहिँ त्यसलाई सेक्रिफाइस गरेर भए पनि के हुन्छ भने के अरे न्यायको पक्षमा उभिनुपर्छ जस्तो लाग्छ। केही मान्छेहरू के भन्छन् भने नि सर, जस्तो यो समाज पहिलेदेखि नै सबै कुरा ठिकठाकै छ, त्यस्तो समस्या छैन, तपाईँहरू गलत बुझिरहनु भएको छ, समाज सबै ठिकठाकै छ, अनि त्यसपछि मान्छेले आफ्नो कर्मले, आफ्नो बलले, आफ्नो चेतनाले, आफ्नो बुद्धिले खाने हो, कमाइ खाने हो, तपाईँ धनी हुनुभएको तपाईँको आफ्नो आफ्नो कर्मले, कमाइले, तपाईँको विवेकले खानुभएको, यो तपाईँहरूको कुरा न्यायसँग छैन भन्छन्। त्यस्ता मान्छेलाई तपाईँको उत्तर के हुन्छ कि समाजमा, समाजको पहिलेदेखि चलिआएको व्यवस्थाका कारणले गर्दा मान्छे धनी छ, पहिलेदेखि चलिआएको व्यवस्थाका कारणले गर्दा केही मान्छे बढी लाभा त्यो के भन्छ लाभान्वित छन् भन्ने कुरालाई चाहिँ तपाईँ थोरै कसरी बुझाइदिनु सर? यसमा चाहिँ यो चाहिँ के हुन्छ, त्यो मेरिटको तर्क गर्दाखेरि गरिन्छ। सबैको आफ्नो आफ्नो मेरिट हुन्छ, त्यो तर्क जुन तपाईँले भन्नुभयो, सबैको आफ्नो आफ्नो मेरिट हुन्छ, मेरिट अनुसार नै उसले पैसा कमाउने हो, मेरिट अनुसारले माथि पुग्ने हो, अरूले किन टाउको देखाउने भन्ने खालको तर्क हो नि त यो त होइन। तर यसमा चाहिँ के हुन्छ भने हेर्नुहोस्, मैले त एउटा बारम्बार एउटा संरचनात्मक लाभांश भन्ने प्रयोग मैले गर्दै आएको हो। हामीलाई के हुन्छ भने यस्तो पुरुष भएर म जन्मेँ, पितृसत्तात्मक समाज छ, पुरुष भएर जन्मिन मैले कुनै मेहनत गर्नु परेन नि, म आफै जन्मेँ, पुरुष हुँदाको फाइदा मैले पाएँ। म चाहिँ एउटा चाहिँ के अरे उच्च मध्यम परिवारमा जन्मेँ, मैले कुनै मेहनतै गर्नु पऱ्यो, अटोमेटिकली त्यो संरचना मगा आयो होइन। जात पनि म चाहिँ के हुन्छ भने 52 भएर जन्मेँ, त्यसको पनि मलाई लाभांश प्राप्त भयो। यदि म दलित भएको भए के अरे नारी भएको भए होइन, अथवा एकदमै लोअर के अरे तपाईँको निम्न वर्ग श्रमिक वर्गमा जन्मेको भए अहिले मैले जे जे गरेँ, पढ्ने लेख्ने काम गरेँ होइन, अहिले तपाईँहरू मेरो इन्टरभ्यू लिइरहनु भएको छ, त्यो सम्भव हुन्थ्यो होला? मैले त धेरै गाह्रो देखेको छु, मैले बारम्बार भनेको छु, हेर्नुहोस् एकदम इमान्दारीपूर्वक भनेको छु, मलाई के लाग्यो भने म के कन्क्लुजनमा पुगेँ भने मैले देखेँ नि त कति मान्छेहरू आफ्नो साथीभाइहरू बाहिर जाँदा गाउँमा मभन्दा धेरै प्रतिभाशाली मान्छेहरू छन् हेर्नुहोस् यो देशमा पक्का है, जसले चाहिँ मैले जतिको चाहिँ लाभांश पाएको भए त्यो मेरिटको मैले जहाँसम्म पुगेँ मैले केही त मेहनत गरेँ होला, त्यहाँ मेरिट पनि थियो होला, तर मेरिटको कारणले गर्दै मात्रै मैले जे जे गरेँ त्यो मैले गर्न सकेको होइन। मलाई आफै त्यो लाभांशहरू उपलब्ध भएको थियो, त्यसले गर्दाखेरि मैले जे जे गरेँ गर्न सकेँ नि त मैले। त्यो लाभांश त सबैले पाउनु पऱ्यो नि, मेरो भन्नुको तात्पर्य त्यो होइन। नत्र भने त्यो त लोकतन्त्रको त नाटक, एउटा सामाजिक न्यायको हामी समाजवादको झन् कुरा गर्छौँ होइन। भन्छ केही मान्छेलाई चाहिँ जन्मिँदाखेरि सर्टेन त्यो लाभांश प्राप्त भइरहेछ, ऊ माथि माथि जान्छ, अनि हामीले के भन्छौँ भने यो मेरिटको कारणले गएको है, उसको आफ्नै परिश्रम पनि गर्नु त गऱ्यो होला, तर त्यसले त्यसको साथसाथै अरूहरू पनि कुरा छन् कि, कुन एउटा दलित छ होइन, एकदमै ट्यालेन्टेड छ होइन, एकदमै प्रतिभाशाली छ, मेहनत पनि एकदमै छ, कुनै नारी छ होइन, अब के अरे झन् अब कुनै एउटा भनौँ एउटा मधेसी दलित नारी छ, एकदमै प्रतिभाशाली छ, एकदमै मेहनती छ होइन, तर उसले त माथि आउनु त गाह्रो हुन्छ नि उसलाई है। भनेपछि त्यो मेरिटको कुरा पनि हो, तर मेरिटको कुरा मात्रै चाहिँ होइन, त्यहाँ चाहिँ कुनै विभिन्न किसिमका त्यो संरचनात्मक लाभांशहरू मान्छेलाई उपलब्ध हुन्छन् होइन। अब अल्टिमेटली हेर्नुहोस्, हामीहरूको यो आन्दोलनको लक्ष्य चाहिँ के हुनुपर्थ्यो, सबै मान्छेलाई हेर्नुहोस्, सबै मान्छेभित्र एउटा नैसर्गिक प्रतिभा हुन्छ,
मेरो बटम लाइन थियो तपाईँ कस्तो खालको समाज तपाईँले मलाई सोध्नु होला तपाईँले अघि पनि सोध्नुभयो कस्तो खालको आदर्श समाज तपाईँ चाहनुहुन्छ अथवा आदर्शवाद समाज आदर्श समाज होला त मैले भने अहिले त एउटा हिसाबमा त युटोपियन होला अहिले छैन तर तपाईँले मलाई सोध्नुभयो भने कि कस्तो समाज चाहिँ तपाईँको लागि आदर्श हुन्छ भन्नु सोध्नु भने म चाहिँ के भन्छु भने हेर्नुहोस् त्यस्तो समाज जहाँ चाहिँ जो व्यक्तिसँग त्यसको एउटा नैसर्गिक उसको जुन एउटा प्रतिभा हुन्छ हरेक व्यक्तिसँग हुन्छ त्यो प्रतिभालाई उसले सबभन्दा पहिले पहिचान गर्ने र त्यसपछि त्यसलाई फुलफिल गर्ने उसले मौका चाहिँ पाउनुपर्छ। एउटा अर्को प्रश्न कि आम मान्छेहरूको, किनभने मलाई लाग्छ आम मान्छेहरूका कुरा पनि सम्बोधन हुनु जरुरी छ कि त्यो कस्तो छ भनेदेखि आम मान्छेहरू जो समाजशास्त्र पढ्दैनन् मानवशास्त्र पढ्दैनन् तिनलाई के छ भने तपाईँहरू दलितका कुरा हुनुहुन्छ कर्णालीको बाहुनलाई देख्नु भएको छ भोको कर्णालीको बाहुनलाई देख्नु भएको छ भन्छन् कि अनि त्यस्तोलाई दिने उत्तर आम मान्छेहरूसँग हुँदैनन् पनि। त्यसको उत्तर यस्तो छ वर्ग पनि ठुलो कुरा हो कोही मान्छे बाहुन छेत्री छ तर एकदमै गरिब छ भने उसलाई पनि त कुनै त्यो लाभ बाहुन भएकोले उसलाई लाभांश उपलब्ध भयो तर वर्गको कारणले गर्दा उसलाई लाभांश उपलब्ध भएन नि होइन। अब कस्तो कुरा सुनिन्छ भने त्यही कुरा कर्णालीमा एकदमै त्यो भोको गरिब के अरे बाहुन छ त्यहीँ एकदम भोको गरिब दलित पनि छ नि तर काठमाडौँको दलित र कर्णालीको बाहुनलाई कम्पेयर गर्नु हुँदैन कि त्यो रङ कम्पेरिजन हुन्छ। यदि हामीले तुलना नै गर्ने हो भने कर्णालीकै गरिब बाहुन र कर्णालीकै दल गरिब दलितलाई हामीले तुलना गरेर हेर्नुपर्छ त्यहाँबाट त्यो कुरा निक्लिन्छ नि त्यहाँबाट को बलियो भन्ने निक्लिन्छ। त्यसपछि के हुन्छ भने त्यो बाहुन पनि गरिब छ बिचरा कर्णालीको उसले पनि दुःख पाएको छ होइन तर के भन्छ वर्गको हिसाबले उसलाई सम्झेर कुनै लाभांश उपलब्ध छैन तर जातको हिसाबमा त्यो कर्णालीकै दलितको हिसाबमा तुलना गर्दा चाहिँ उसलाई केही न केही लाभांश उपलब्ध भएको उसले पनि त्यो दलितमाथि त्यहाँ थिचोमिचो गरिरहेछ उसले पनि गरिरहेको हुन्छ थिचोमिच किनभने ऊ अलिकति केही न केही संरचनात्मक अरू बाहुनको तुलनामा तल छ तर के हुन्छ भने अर्को त्यही दलित त्यो दलित पनि उत्तिकै गरिब छ ऊ पनि उत्तिकै गरिब छ भने त्यो दलितको तुलनामा यो चाहिँ के हुन्छ भने त्यो जातले गर्दा उसलाई केही न केही फाइदा भएको हुन्छ अलि माथि भएको हुन्छ अरू उसले त्यो थिचोमिचो गर्न पनि सक्छ। त्यो दलितको घरमा भएको महिला र त्यो दलित बिच पनि तुलना गर्नु त सर त्यहाँ पनि फरक पर्छ त्यो मात्रै होइन त्यो दलित नै परिवार छ त्यो पनि होइन तपाईँको पाहाडे दलित मधेसी दलित भन्दा त पाहाडे दलित अलिक माथि छ नि दलित कम्युनिटीभित्रै हेर्दाखेरि पनि दलितमै हेर्दाखेरि पनि दलित पुरुष दलितभन्दा त्यो महिलाको तुलनामा दलित पुरुषलाई केही न केही लाभांश लिङ्गको लाभांश उपलब्ध भएको हुन्छ जातको लाभांश त बराबर भयो दुइटालाई लिङ्गको लाभांश उपलब्ध भएको हुन्छ। अब त्यो दलित महिला छ त्यसमा पनि ऊ आँखै नदेख्ने छ भने त उसलाई झन् ऊ भयो भनेपछि संरचनाको लाभांशका यसका विभिन्न तहहरू पक्षहरू छन् क्या। हेर्नुहोस् यो समाजमा चाहिँ एउटा हामी हाइपोथेटिकल केस कल्पना गरौँ मधेसी दलित महिला एकदम दूर दराज छेउमा बस्छ होइन एकदमै चरम गरिब छ लेस्बियन पनि छ है र आँखा पनि देख्दैन भने चाहिँ उसलाई चाहिँ कुनै पनि लाभांश उपलब्ध भएन उसको तुलनामा सबैलाई केही न केही लाभांश उपलब्ध भएकै हुन्छ। अनि मेरो चाहिँ भनेको छ जसलाई जति बढी संरचनात्मक लाभांश उपलब्ध भएको हुन्छ उसले उति नै यसको बारेमा जिम्मेवार हुनुपर्छ कि मैले मात्र लाभांश प्राप्त पाएर भएन नि त समाजमा सबैले पाउनु पर्ने त्यो खालको समाज कसरी बनाउने त्यसतिर हामी कसरी जाने भन्ने हामी लाग्नुपर्छ जस्तो लाग्छ कि म त हेर्नुहोस् त्यही कारणले यो आन्दोलनमा आएको। ओहो अच्छा अब भनेपछि तपाईँको कुरा सुन्दाखेरि त राज्यमा ठुलो पुनर्संरचना हामीले पुनर्संरचनाका गफ धेरै गरौँ योभन्दा अगाडि यसो भौगोलिक यसो मुख्यमन्त्री बनाउनेदेखि लिएर वडा अध्यक्ष बनाउने अथवा गाउँपालिकाको अध्यक्ष बनाउने भन्दा धेरै भए त्यसमा निकै कामहरू तर राज्यको आमूल पुनर्संरचना तपाईँको कुरा सुन्दा त हाम्रो राज्यमा त आमूल पुनर्संरचनाको जरुरी छ के हो सर यो त्यो त गर्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रोमा चाहिँ के हुन्छ भने यो 62-63ले चाहिँ त्यो आमूल पुनर्संरचनाको केही बाटोहरू त खोल्यो होइन आमूल पुनर्संरचना गर्न पाए त हुन्थ्यो हेर्नुहोस् है तर सबभन्दा पहिले त्यो त छुट्टै कुरा हो तर त्योभन्दा पहिले पनि एटलिस्ट 62-63को जुन जनआन्दोलनले जुन म्यान्डेट दिएको थियो हामीलाई त्यो त फुलफिल गरौँ हामी हामीलाई संहिता गर्ने भनेको थियो संहिताको अभ्यास नै राम्रो भएको छैन त्यहाँ त डोजर चलाउने र आफ्नो त्यो के हुन्छ भने बडा अध्यक्ष हुन्छ उसले नै के हुन्छ भने उसकै मान्छेले डोजर किन्छ चलाउँ त्यो खालको संहिता हामी प्र्याक्टिस गरिरहेको छौँ विकासको कुरा गरिरहेको छौँ हाम्रो विकास भनेको भ्यू टावर बनाउने हो सबै यो के अरे सम्पदाहरू मास्ने हो होइन हामीलाई त्यो भनेर भनिरहेको छौँ भनेपछि यो कुराहरू नि हामीहरूको अनि दलितहरूलाई नारीहरूलाई जति अधिकार हामीले प्रमिस गरेको थियौँ त्यो पनि हामी दिइरहेको छौँ त्यति त हामी फुलफिल गरौँ अच्छा त्यति गरिसकेपछि त्यो गरिसकेपछि हामीले त्यति बेला अलिक गर्न खोजेको पुनर्संरचना त्यो एउटा उसमा पुग्छ त्यसपछि अर्को छलाङ अब जति हामी जति बेला हाम्रो शक्ति पुग्छ त्यो पनि लगाउने कोसिस गरौँ। अहिले चाहिँ तपाईँ ठ्याक्कै यो कोइन्सिडेन्ट चाहिँ संसद विघटनको कोइन्सिडेन्ट चाहिँ हाम्रो संविधान धरापमा पऱ्यो भनेर होइन सर तपाईँहरूको आन्दोलन त्यो पनि हो नि त्यो पनि हो प्रारम्भ हुँदा जसले हामीलाई झकझक आयो कि अब किन अब धेरै हुन लाग्यो यसपछि त अरू पनि हुनसक्छ भनेर त्यसबाट हामी झकझक्यौँ केही साथीहरू त्यसबाट सुरु भयो तर प्रारम्भिक मिटिङदेखि नै हाम्रो त्यो कुरा भइरहेछ
के हुन्छ भने यो चाहिँ यसबाट हामी सुरु गर्यो प्रारम्भ बिन्दु यो भयो तर हाम्रो अन्तिम बिन्दु यो होइन है हामीले विघटनको मात्रै हाम्रो कुरै हुँदै होइन अनि यो आन्दोलन फेरि तपाईँहरूले कहीँ भन्नु पनि भएको छ यो अब चाहिँ नागरिक आन्दोलन पहिला जस्तो हुँदैन नयाँ ढङ्गले अगाडि बढ्छ पहिला चाहिँ हामीले एउटा सकिएपछि हामी चुप लागेर बस्छौँ अब चाहिँ झकझकाइरहन्छौँ हामी आन्दोलन जिउँदै रहन्छौँ भन्नु हो मेरो हाम्रो र मेरो र हाम्रो अरू धेरै साथीहरूसँग सल्लाह गर्दाखेरि हाम्रो विचार अहिले त्यतैतिर हामी गइरहेछौँ त्यो कसरी गर्ने हामी प्रश्न भएको छैनौँ अब लगातार गरिरहनुको समस्या चाहिँ छन् जस्तो कि हाम्रो त कुनै एउटा ऊ होइन हामी पोलिटिकल पार्टी होइन हामी कुनै एनजिओ होइन हाम्रो कुनै पद पनि हुँदैन कुनै तलब पनि हुँदैन हाम्रो कुनै फन्ड पनि छैन कमिटी नै छैन कमिटी हामीले पैसा उठाउने हेर्नुहोस् सडकबाट मात्रै हो हामी एकदमै कन्भिन्स छौँ हामीले जहिले पनि पैसा उठाउँदा सडकबाट मात्रै उठाउनुपर्छ एक पैसा कतैको लिनु हुँदैन र केही समयपछि जति हाम्रो हिसाब किताब छ सबै हामी इन्टरनेटमा राख्ने पक्षमा छौँ किन जनताले दिएको पैसा उनीहरूलाई थाहा हुनु पऱ्यो नि त कहाँ गइरहेछ भनेर भन्छ त्यो अवस्थामा निरन्तर हामी कसरी लागिरहन सक्छौँ भने त्यो समस्या हामीलाई छँदैछ अहिले त्यो हामीले सोचिरहेछौँ त्यसको कुनै हामीले अहिलेसम्म डिसाइड हामीले गरेको छैनौँ तर मलाई के लाग्छ भने लाग्न चाहिँ लागिरहनुपर्छ किनभने अग्रगमन प्रतिगमन भनेको यो दुइटै प्रक्रिया साथसाथै चलिरहने हो हामी त्यसरी फेरि चुप लागेर बस्यौँ भने नागरिकहरू चुप लागेर बस्यौँ भने फेरि त्यो प्रतिगमन हाबी हुन थाइहाल्छ किनभने कति मान्छेले चाहिँ त्यही पुरानै के अरे व्यवस्था अनुसार उनीहरूले खाइ पाइ लागेको अधिकारहरू हुन्छ होइन अहिले यसो हेर्दाखेरि उहाँहरू अलिक उदारवादको अभिनय गरेर बेला बेला अगाडि आउनुहुन्छ तर प्रतिगमन त मनमै छ भनेपछि त्यो त फेरि प्रक्रिया सुरु हुन्छ भन्छ नागरिकहरू यसरी निधाएको खण्डमा चाहिँ त्यो बारम्बार भइरहेको हुन्छ त्यसलाई निरन्तर कसरी दिने भन्ने हाम्रो समस्या हो हामी सोचिरहेछौँ अथवा कुन स्वरूपमा दिने भन्ने कुरा तर जहाँसम्म मन लाग्छ निरन्तर नै गर्नुपर्छ